फोहोर व्यवस्थापन काठमाडौँ महानगरपालिकाको सबभन्दा ठुलो समस्या हो, यो पहिलादेखिकै समस्या हो। अब यो निर्वाचित नयाँ यो निर्वाचनपछि नयाँ चाहिँ यो कार्य यो आया छ, नयाँ मेयर पनि आउनु भएको छ, नयाँ समिति पनि आएको छ, यसले चाहिँ अब महत्त्व दिया छ। यो ल्यान्डफिल साइड दुईवटै ठाउँ गएर पहल गरेका छ, तर अब त्यो समाधानको बाटोतिर गइराखेको छ भन्ने सुनेको छु। यो एकदम नगरी नहुने काम हो, अब यसको लागि पहल गरिराखेको छ, अब हेरौँ यो सब हुन्छ होला। फोहोर व्यवस्थापन हुनलाई अब हामी सबै मिल्नुपर्छ। जुन अहिले नयाँ मेयर आउनु भएको छ बालिन शाह, उहाँको लागि हामी सबैको दायित्व हो, हामीले सहयोग गर्नुपर्छ। कसरी हुन्छ, पब्लिकसँग मिलेर हामीले सबैजनाले हातेमाला गरेर उहाँ मेयरलाई सहयोग गर्नुपर्छ। म चाहिँ अब नेताहरूले नै गरेर हो भन्न चाहन्छु, नेताहरूले नै गरेर चाहिँ राम्रो गर्न सकेनन्, त्यही भएर होला बन्जरी डाँडाको समस्यालाई उ गर्न सकेनन्। त्यो व्यवस्थापनलाई चाहिँ अब त्यहाँ माटोसँगै लगाएर हाल्ने, फोहोर पनि फाल्ने, माटो पनि लगाएर हाल्ने, थित्ने गऱ्यो भने चाहिँ त्यहाँ उहाँहरूलाई पनि गराउँदैन बन्जरी डाँडाको मान्छेलाई, अनि त्यो बाटो पनि बनायो भने चाहिँ राम्रो होला कि भन्ने खान्छु मैले। एउटा यो सचेतना नभएको मान्छेलाई समथिङ, त्यस्तो मान्छेलाई सचेतना नपुगेको जस्तो फिल हुन्छ। फोहोर व्यवस्थापन ठाउँ ठाउँमा मान्छेहरूलाई सचेतना फैलाउँदै ठाउँ ठाउँमा डस्टबिनहरू प्रति किलोमिटरमा दुईवटा डस्टबिनहरू राख्ने र बोर्डहरू चिप्काउने, सचेतना फैलाउने समथिङ यस्तो गर्नुपर्छ, कामहरू राख्नुपर्छ जस्तो लाग्छ। त्यो अब फोहोर व्यवस्थापन किन भइरहेछ भने रिजन पनि धेरै छ होइन। अब के भइरहेछ भनेपछि अब बालिन शाहजीले अब मेयरको पद जितिसक्नुभयो, त्यही पनि अब यताउताको मान्छेहरूले कामै गर्न दिइरहेको छैन, के भन्नु अब युथको कुरा सुन्दै सुन्दैन कसैले, अब सुन युथ आयो, आइसके पनि सत्तामा आइसके पनि युथको कुरा सुनिरहेको छैन कसैले पनि। आफूले गरेको फोहोर आफूले सफा गर्न जान्नु पऱ्यो, त्यति अरू त आफै त्यस्तै गर्दै गयो भने त आफै सफा भइहाल्छ नि। अहिले बिस्तारी बिस्तारी हुन्छ होला यस्तो, हेरौँ।